ओम मंगलम भगवान विष्णु, मंगलम गरुडम ध्वजा, मंगलम पुंडरीकाक्षम, मंगलाय तनो हरे। Sorry, yaar. I'm late. Tera sorry le. Pehle class time mein attend karna paiye na. Time mein na si. Samay ati mulyaban huncha. Tero lecture feri shuru bhayo. Lecture band garnus ra pachhari basnus. Dekhinus. Mero cycle cha. Ma kasari pachhari basnu sakchu? Ta ja. Shriman yeslai kaadh ma uthaunus ra pachhari basnus. Nai yaar. Ta ja. Ma aauchu. Cycle uthaera pachhari bas. Ta pani namune chhas. Bas. लही लही छोटो अलि विस्तार घुमा विस्तार मेरो साइकिल झर्छ लही हसिदा हाय आकाश हाय हाय यो म के देख्दै छु मान्छेले साइकल चढेको त देखेकी थिए तर मान्छे माथि साइकल यो म पहिलो पल्ट देख्दै छु यो सब यहाँ श्रीमान जी को कृपा ले अब के गर्नु पहिले का यस्तो उल्टो दिन पनि देख्नु पर्दो रहेछ अघि हजुर वहाँसँग त सधैं यस्तै नै हो पहिला तिमी लेडीज फर्स्ट लेडीज फर्स्ट यार शहरमा भइरहेको हुलदंगाको बारेमा यहाँहरूलाई थाहै छ सो हुलदंगामा यस क्याम्पसका केही विद्यार्थीहरू समावेश छन् भन्ने चर्चा चलिरहेको पनि तपाईँहरूलाई अवगतै छ तर सर अरूहरूले भन्दैमा भएन नि यदि यो क्याम्पसका केही विद्यार्थीहरू गलत गतिविधिमा समावेश भइदिएका भए अहिलेसम्म कानुनले पनि त हस्तक्षेप गरिसक्यो नि तपाईँको कुरा ठिक हो तर जुन चर्चा चलिरहेको छ हामी त्यसबाट विमुख पनि त हुन सक्दैनौ त्यसकारण
गलत कार्य में कोई लागेको छ भने सही बाटो देखाइदिनु हामी शिक्षण पेशा में लागेकाहरुको नैतिक दायित्व हो। आफ्नो संतान प्रति अभिभावकहरुको पनि त्यो दायित्व रहेको हुन्छ। तर आजकल का अभिभावकहरुलाई आफ्नो संतान प्रति ध्यान दिने समय नै कहाँ छ र? यो तपाईहरुको तरिका गलत छ। हामीले अर्काको मात्रै दोष देखाउँदै हिड्ने हो भने हामी आफ्नो कार्यबाट वञ्चित भइन्छ। हो, हरेक मानिसको पहिलो पाठशाला उसको घर आँगन नै हुन्छ। तर हामीले बद्ध आफ्नो कर्तव्य निर्वाह गर्नु छ। आजका विद्यार्थी नै देश निर्माणका कर्णधार हुन्। त्यसकारण म यो चाहन्छु कि तपाईहरुले विद्यार्थीहरुमा एक सबल आदर्शवान र असल नागरिक बन्ने चेतना जागृत गराउनुहोस् र उनीहरुलाई आफ्नो नैतिक जिम्मेवारीको पनि बोध गराउनुहोस्। तिमीले मलाई यहाँ त चिन्यौ तर अन्त कतै चिन्ने प्रयास नगर्नु। मतलब हरेक कुराको मतलब हुँदैन प्रभात। जे मैले भने त्यो त तिमीले बुझ्यो होला र जे भनेको छैन त्यो पनि बुझिराख्नु। घटनालाई हामीले सामान्य गुण्डागर्दीको रूपमा हेर्नु हुँदैन, त्यसले समाजमा नराम्रो असर पर्न जान्छ र राष्ट्रकै शान्तिमा पनि खलल पुग्न सक्छ। तपाईलाई कोमाथि शंका लाग्छ? यसको छानबिन भइरहेको छ। जबसम्म निष्कर्षमा पुगिँदैन तबसम्म दोष कसैलाई दिन मिल्दैन। यो आए दिन भइरहेको हुलदंगाको बारेमा तपाईको व्यक्तिगत विचार के छ? यो एक घृणित र निन्दनीय कार्य हो। यस बारे तपाईको पार्टीले के कदम चाल्ने निर्णय गरेको छ? यो जसले गरेको या गराएको भए तापनि जिम्मेवारी कसैले आफूमा लिँदैन। यो तपाई हामी सबैलाई थाहा भएकै कुरा हो। यदि यो कुराको अति शीघ्र छानबिन हुन सकेन भने सरकारले नैतिकताको आधारमा आफूलाई अनुपयुक्त ठानी राजीनामा दिनुपर्ने हुन्छ। त्यो हुलदंगामा सहरको एक प्रतिष्ठित महाविद्यालयका केही विद्यार्थीहरू सक्रिय रूपले संलग्न छन् भन्ने आम धारणा छ। यसबारे तपाईँको के टिप्पणी छ? तर यहाँ लागि नै मैले प्रश्न पारिसकेकी छु कि यसको नतिजा छानबिन पछि नै थाहा हुनेछ। र अन्तमा म यही भन्न चाहन्छु कि सरकारले छिटो भन्दा छिटो यस्तो गलत कार्यको निराकरण गर्न सक्नुपर्छ। हाम्रा क्याम्पसका केही साथीहरू गलत कार्यमा संलग्न हुनुहुन्छ भन्ने आम धारणा बढ्दै गइरहेको तपाईँहरू सबैलाई थाहै छ। हुन त यो कुराको कुनै ठोस प्रमाण पाइएको छैन, तैपनि हावा नचली पात हल्लिँदैन भन्ने कुरालाई पनि हामीले बिर्सनु हुँदैन। त्यसैले म निवेदन गर्दछु कि कोही पनि त्यस्तो कार्यमा लाग्नु भएको छ भने त्यस्तो कार्यबाट अलग भइदिनुहोस् र यदि कसैलाई त्यस्तो व्यक्तिको बारेमा थाहा छ भने नाम भन्न आग्रह गरिन्छ। हेर्नुहोस्, हामीमा नै देशको भविष्य रहेको हुन्छ। देश स्वर्ण भएमा मात्र प्रत्येक नागरिक सुखी रहन्छ। त्यसैले हामीहरू सबैले आफ्नो व्यक्तिगत स्वार्थमा भुल्न हुँदैन। आफ्नो भूल महसुस गर्न हामीले कुनै हिचकिचाट बोक्नु हुँदैन र यो कुरा पनि
यहाँहरुलाई विश्वास दिलाउन चाहन्छु कि गल्ती महसुस गर्ने माथि कुनै कारवाही गर्ने छैन र उसलाई सफल नागरिक बन्न आवश्यक सहयोग गर्ने छ। धन्यवाद। थैंक यू। और व्हाट? आफ्नो बुद्धिमानी देखाएकोमा। आफ्नो ज्यानको माया कसलाई पो हुँदैन र। ज्यानको माया त्यसलाई हुन्छ जो मृत्युदेखि डराउने गर्छ अशोक। तर मृत्यु मेरो लागि एक कटु सत्य हो। प्रत्येक डरपोकले यस्तै भन्ने गर्छ जो केही पनि गर्न सक्दैनन् मात्र शब्दको सहारामा बाँच्ने गर्छ। मेरा यी हातहरू बाँधिएका छैनन् तर त्यसमा शक्ति पनि त छैन। विक्रम अझै समय छ अशोक। शुद्र यो भ्रममा नपराकी तिमीहरूसँग डराएर नाउ भनेन प्रभातले तिम्रो कुकर्मको पर्दा खोल्न चाहेमा जस्तो सुकै आधी फेरि आए पनि रोक्न सक्ने छैन। प्रभात अहिलेसम्म तिम्रो र मेरो कुनै व्यक्तिगत दुश्मनी छैन। जे मैले भने त्यो तिमीले बुझ्यौ होला र जे भनेको छैन त्यो पनि बुझिराख्नु। सॉरी गल्ती मेरो नै थियो। धन्यवाद। धन्यवाद भनेर मलाई किन लज्जित पार्छौ? अरू मैले भन्न पर्ने सॉरी। मैले पनि तिमीहरू फेरि यही अड्क्यौ दुबैले देखेनौ आपसमा ठोक्यौ सरी पनि हाल्यौ द्याट्स फिनिस। घर जान लागेको आकाशलाई पर्खेको खोइ अहिलेसम्म आएन। आकाशको पनि ठेगान हुन्छ र आइहाल्यो। आकाशको पनि ठेगान हुन्छ महोदय। ए तिमीहरूले नाम लियो म कुनै अवतार चाहिँ आइपुगे। ओके सी फ्रेन्ड्स। आकाश सुन भन। हेर न मेरो मोटर सर्भिसिङमा लगेकोले तयार भएकै छैन। यदि तिमीलाई अप्ठ्यारो हुँदैन भने मलाई घरसम्म पुर्याइदेऊ न। सुश्रीज्यू मसँग मोटर होइन मोटरसाइकल छ र मोटरसाइकलमा जम्मा दुईजना मात्रै बस्ने गरिन्छ त्यसैले सरी। आकाश त सन्ध्यालाई घरसम्म पुर्याइदिए म बसमा आउँछु। प्रभात त जान यार कहिले कहिले त हामीले भनेको कुरा पनि मान्ने गर्न। ओके बाबा ओके थ्याङ्क यू बाई। ए बाई बाई। आकाश सन्ध्याले लिएर गयो। कहाँ गयो? घर हो अन्त कहाँ जान्छ र? त्यसो भएन त प्रभात जाने होइन त। तिमी कस्तो ह्यान्डसम छौ। मलाई पनि त्यस्तै लाग्छ है। तिमी कस्तो स्मार्ट छौ। त्यसो नभन न मलाई त के भो सुम सुनाइदे भएको पर्दैन। हे प्रभु तिमीले धन्य छौ संसारमा कोही नपाएर तिमीले मलाई यस्तो टेल्टो दिएर मलाई तिम्रो साइकलमा सँगै राखेर घर पुर्याइदेऊ न। लाउन प्रभु यो के सुन्नु पर्यो मेरो कान त ठिक छ यस्तो बुल्डोजरले यो त बुल्डोजरले टेम्पो चढे जस्तो भइहाल्छ नि मेरो साइकल। प्लिज भीम। प्रभात भीम दाई दिवालाई पुर्याइदिनुहोस् जानुहोस्। अनि तिमी म आउँदै गर्छु जानुहोस् न। आऊ बस मेरो दौतरी जीवनभर तिम्रो भार मैले कसरी सहने होला नि प्रभु। तेल ठोकेर अय्या मारे नि तेल ठोकेर लाउन लाउ लाउ ए लाउन लाउ लाउ ओ नो आकाश क्याम्पसमा दिनु हिरो हुँदै गइरहेको छ। आजकल क्याम्पसका केटीहरू पनि आकाश देखेपछि
फुरुकै हुन्छन्। यता केही दिनदेखि सन्ध्या र आकाशको हेलमेल बढ्दै गइरहेको छ, फेरि तँ पनि त सन्ध्यालाई त्यसैले यस्तो देखिनु हाम्रो सरासर अपमान हो। विक्रम, तिमीहरूले जे भन्यो त्यो मैले बुझे, र तिमीहरूले जे भनेका छैनौ त्यो पनि मैले बुझे। आजको यो अधुरो हिसाब कुनै दिन चुक्ता गर्नेछु। पहिला जहाँ छतरो
शान्ति देवी तपाईं कुरालाई धेरै घुमाएर भन्नुहुन्छ आफू ठर्यो पुलिसको मान्छे हेर्नुस् त्यसैले घुमाउरो कुरै बुझिन्न लिन्न रुद्र प्रताप जी म मेरो छोरो अशोकको लागि तपाईको छोरी सन्ध्याको हात माग्न आए सन्ध्याको यति छिटै उर्किसकिन्छ कि मैले छोरी उर्केको त्यति बेला थाहा हुन्छ जुन बेला म जस्तै कसैले आफ्नो छोराको लागि हात माग्न आउँछ रुद्र प्रतापजी सन्ध्या जस्तो बुहारी पाउनु मेरो लागि हर्षको कुरा हुनेछ मेरो लागि पनि खुसीको कुरा हो र पक्कै पनि सन्ध्याले तपाईँको घरमा आमाको स्नेह पाउनेछ त्यसो भए यो सम्बन्धलाई पक्का सम्झौँ त बुवा म अहिले विवाह गर्दिन त्यसो भनेर कहाँ हुन्छ र छोरी छोरा होस् कि छोरी होस् एक न एक दिन बिहा त गर्नै पर्छ फरक यति हो कि छोरी हुर्केपछि अर्काको घर गएर आफ्नो व्यवहारिक जीवन बिताउनु पर्ने हुन्छ आज हजुरलाई सन्चो छैन जस्तो छ नि छोरी यता आऊ त आज बल्ल मलाई थाहा भयो मेरी छोरी पनि ठुली भइसकिन्छ भने म कहाँ ठुली हुनु र हेर्नुहोस् त म अहिले पनि बच्ची नै छु मेरो लागि त तिमी जहिले पनि यस्तै नै हो आज शान्ति देवीले अशोकको लागि तिम्रो हात माग्दै हुनुहुन्थ्यो अशोकको लागि अशोक कस्तो खालको केटा हो भन्ने कुरा यो हजुरलाई थाहा छैन फेरि मैले हजुरलाई भनिसकेकी छु म विवाह गर्दिन एक गर्दिन दुई गर्दिन तीन गर्दिन
छोरी को जात त जन्मदै पराई हुन्छ नानी। ए बुझे, म परा रहेछु। आज म एउटा बोझ भएकी छु र हजुर यो बोझलाई कतै पन्छाउन खोज्दै हुनुहुन्छ। छोरी र बोझ पन्छाउन खोज्नु भयो त कोसँग? म तिम्रो भलाइको लागि गर्दैछु छोरी। आखिर तिमी मेरो छोरी मात्र होइनौ नि, मेरो कलेजोको टुक्रा हो। बुवा, कलेजोको टुक्रा पनि भन्नुहुन्छ र अलग पार्न पनि खोज्नुहुन्छ, के हजुर कलेजो बिना बाँच्न सक्नुहुन्छ? छोरी, म तिमी बिना कसरी बाँच्न सक्छु र? तर मैले पनि त आफ्नो दायित्व पुरा गर्नु छ। के मलाई मेरो दायित्व पुरा गर्नलाई सहयोग गरिदिनु छोरी? बुवा, हजुरको लागि त म, तर म अशोकसँग यो तिम्रो जीवनको कुरा हो छोरी। म त तिम्रो राय मात्रै जान्न चाहन्थे। तिमी जहाँ चाहन्छौ तिम्रो भेट त्यही हुन्छ। बुवा, cheers and congratulations to Ashok। तर अशोक, सन्ध्याले तसँग म्यारिज गर्न एग्री होला जस्तो मलाई लाग्दैन। तेरो मतलब? मेरो मतलब कुनै ब्याड सेन्स होइन, मैले त आफ्नो शङ्का मात्र भनेको। तैले आफ्नो शङ्का भन्ने आर्ट कसरी गरिस्? अशोक, डोन्ट लुज युर टेम्पर। सन्ध्यासँग तेरो भन्दा बढी लिङ्क आकाश र प्रभातसँग रहेको छ, तँलाई पनि यो कुरा थाहा छ। सायद तिलकले यसैको आधारमा आफ्नो शङ्का भनेको हुन सक्छ। विक्रम, यो कथाको नायक म हुँ, म र खलनायक जोस पनि होस्, मलाई केही फरक पर्ने छैन। ए, तिमीलाई त एउटा कुरा भन्ने बिर्सेछु। के कुरा? द ग्रेट पर्सनालिटी अफ समाज सेविका मिसेस शान्ति देवी आफ्नो एक मात्र पुत्रको लागि मेरो हात माग्न आउनु भएको थियो। वाह, भेरी गुड न्युज, कंग्रेचुलेसन। विवाहको साइज चाहिँ कहिले जुर्यो नि? ओ यू, कहिले कहिले सिरियस हुने गर। सिरियस? ओके, म एकदम सिरियस छु। अब भन। मैले त अशोकसँग विवाह गर्दिन भनिदिए। किन? अशोकमा के को कमी छ र? धन, रूप, प्रसिद्धि सबैमा त राम्रो छ। माइ फुट, त्यस्तोको श्रीमती बनाउनु भन्दा त आजीवन बुढी कन्या बस्नु नै बेस। ए मेजु, जिना पछु विचार दु। यु रियली आकाश सो ह्यान्डसम। आ, कस्तो रुपाईको मुराले सधैँ हेरिरहौ जस्तो। शरीर पनि कस्तो छाटिलो छ, अङ्गला मारिरहौ जस्तो लाग्छ। मोराको पाखुरा पनि कत्रो है, एकपटक समात्यो भने शरीर नै काँक्रा कुकुर पार्ला जस्तो। जे होस्, केटा चाहिँ लाइकको छ। हाय हाय, के भो? आकाश हा? आकाश, मलाई घर पुर्याइदेऊ न प्लिज। मलाई पनि पुर्याइदेऊ न प्लिज। मसँग को जाने, तिमी कि तिमी? टस गरौ, जो जित्छ ऊ मसँग जान्छ। ओके ओके, हेड तिम्रो, तेल तिम्रो। Big problem. Please. Do me basa. You are really great. आजकल का केटीआर को ये उटा हाथ में आईना और को हाथ में बैग। हे आजकल का केटीआर को ये उटा हाथ में आईना और को हाथ में बैग। तीन इंच को हिल लगाई हिट एंड टैक टैक कठिन महीने के घर में कठिन महीने के घर में। हे एता डाना उता डाना बीच में छ झुप्रो, एता डाना उता डाना बीच में छ झुप्रो। ठिकियर को बैग भित्र लव लेटर को झुप्रो कठिन महीने के घर में। हे आजकल का केटीहरु नकल पारी हिटन, आजकल का केटीहरु नकल पारी हिटन। हामी जस्तो कोही पाए मक्का परी लड्छ कठिन महीने के घर में।
लाज पचेका गुण्डाहरु के तिम्रा घरमा दिदी बहिनी छैनन् किन र के तिम्रा दाजुहरुले तिमीहरुलाई जिस्काउँछन् कि कसो इट्स टु मच विक्रम यो कुनै सभ्यता हैन नरिसाउ न हामी त खालि सुन्दरताका पुजारी हौ फेरि सुन्दरताले कसलाई पो मोहित पार्दैन र तेरा आम्बाउले क्याम्पसमा यही गर्न पठाउँछन् ओ निवा डार्लिङ हाम्रा बामाले त छोरा जिन्दगीमा धेरै चीज गर्नु छ भन्छन् किन र तिमीहरूलाई त्यसो भन्दैनन् यु रास्कल इको मलको गलत उपयोग नगर मैया यो त कसैको शरीर मायाले मुसार्नको लागि हो अनि यो हत्केलाको बारेमा तपाईँको के राय छ भन्डबाजे के राय छ प्रभात जाओ आफ्नो काम गर किन कवाफमा हड्डी बनाउँछौ यो त हड्डी पनि कहाँ हो र यो त कुकुर हो कुकुर जहाँ हड्डी देख्यो त्यहाँ पुच्छर हलाउँछ यु बास्टर्ड यस्ता फोहोरहरूसँग चलेर किन आफ्नो हात मैला गर्छौ छाड देऊ यस्ता कसिङ्गरहरूलाई प्रभात डोन्ट ट्राई टु बी ओभर स्मार्ट नत्र एक दिन पछताउमा परलास फ्रेन्ड्स लेट्स गो मैले नै ठिक पारिदिन्छु यिनीहरूलाई तिमी आएकोले बिचमा किन जान्ने हुँ भनेर चुप लागे नत्र भने एक एकलाई तेल ठोकेर अस्पतालको बिछौनामा सुताइदिन्थे म पनि कहाँ कमको छु र मेरो नाम पनि भीम बहादुर हो भीम हो महाभारतको भीम हो हैन क्याम्पसको भीम तिमीले थाहा पायो क्याम्पस इलेक्सनको दिन त तेल ठोकेर निश्चित भयो नि कुन दिन निश्चित भयो लौन प्रभु के भएको यो हैन के भयो लौन प्रभु बचाओ मसन स्मेदियो भाइको एकछिन उता बस ल भन यसपालिको इलेक्सनमा कसलाई जिताउने यसपालि पनि आकाशलाई जिताउनु पर्छ ठिक उसलाई नै जिताउनु पर्छ हुन्छ त्यसो भए आकाशसँगै कुरा गर हुन्छ तेल छोकेर जाउँ ऊ हेर आकाश हामी भने तिमीलाई खोजी हिँड्ने तिमी चाहिँ आनन्दले तेल ठोकेर बसिरहने किन के पर्यो के पर्यो केही परेन केही थाहा छैन हामीलाई त यति मात्र थाहा छ यसपालिको चुनावमा पनि तिमीले नै उठ्नु पर्यो है तेल ठोकेर होइन त साथी हो तर चुनाव कहिले रहेछ जहिले सुके होस् तर तिमीले नै उठ्नु पर्छ है तेल ठोकेर तिमीहरूले भनेपछि म कसरी हुन्न भन्न सक्छु र आकाशले नै जित्नेछ अग्रिम बधाई आकाश कंग्रेचुलेसन थैंक यू अब हेर न इलेक्सनमा हामी सबैजना धेरै नै बिजी हुनुपर्छ त्यसकारण यो आउने स्याटरडे हामी पिकनिक जाउँ न हुन्न हुन्छ पहिले हाम्रो कुरा यो सुन्नी मनमा आने राम्ररी गुनी पहिले हाम्रो कुरा यो सुनी मनमा आने राम्ररी गुनी लाई हाल माया है नत्र जाला है तिम्रो भैंस त्यसै बिदेर नत्र जाला है तिम्रो भैंस त्यसै बिदेर मा पारी बेसरी ने चोर ने हो कि दैब उनको के गरी यथा भाभी बोली धने है सुके ना बीची बीची फुसका दियो ना पाते रोसा ओ
लुकी दियो की लुकी दियो की पूरा सब भयो तमा भूली दियो की भूली दियो की ओ गजलतिया तमा लुकी दियो की पूरा सब भयो तमा भूली दियो की जो बना तो सेखी धेरे ना गरे है नत्र जाला है तिम्रो रूप ते सही भैले रा नत्र जाला है तिम्रो रूप ते सही भैले रा मनमा अनि राम्रारी गुनी लाई हाल माया है नत्र जाला है तिम्रो वैसा त्यसै बितेर नत्र जाला है तिम्रो वैसा त्यसै बितेर न आओ है सपना बुनी बासमा प्रभारे न बुनी न आओ है सपना बुनी बासमा प्रभारे न बुनी कई हाल इस पाली को कैंपस को चुनाव में तुम विजयी होने पर्छ तेरो यो जीत र हारले तेरो भविष्य निर्धारित करने छ इसलिए तेरो कैंपस को वातावरण में मात्र हैन राजनीतिक भविष्य में पनि ठूलो भूमिका खेल्ने छ त्यसैले यो विजय तेरो लागि अनिवार्य छ मैले भनेको बुझिस हैन मैले कुनै पनि हालतमा यस पालीको चुनाव जित्नु नै छ तर अशोक गएको चुनावमा तैले परास्त हुनु परेको थियो र गत सालको विनर आकाश यस पाली पनि तेरो प्रतिद्वन्दी रहनेछ जबसम्म आकाश छ तेरो विजयको सपना पूरा हुने छैन नो विक्रम यो जितको लागि म जे पनि गर्न तयार छु तो एउटी कुशल राजनीतिज्ञ को छोरा हो राजनीति को हरेक दाउपेचबाट राम्ररी परिचित हुनु पर्छ असो चुनाव यस्तो समय हो जुन बेला कोरीको पनि पाउ मल्नु पर्ने हुन्छ र सफलताको श्रेणी उक्लन चारवटा कुरा कहिले नबिर्सनु भन्छ ती हुन् श्राम दाम दण्ड भेद चुनावी प्रक्रिया धेरै राम्रो कुरा हो तर घृणित राजनीतिसँग हाम्रो कुनै सरोकार रहनु हुँदैन चुनावको समयमा आफूलाई नेता बनाउँदाहरू आफ्नो कुकरमा लुकाउनलाई सफा र बेदा कपडा लगाएर हाम्रो अगाडि आउने गर्छन् तर यस्ता तत्त्वहरूबाट हामी आफू पनि सचेत रहनुपर्छ
अरूलाई पनि सचेत गराउन पर्छ किनभने हामीहरु जस्तो बाटो नै यो देशको भविष्य निर्माण हुने गर्छ उ रामको वेश धारण गरेर रावणको प्रवेश भयो उ त यतै आउँदै छ नमस्कार सायद तिमीहरु मसँग रिसाएका होलौ तर तिमीहरुको रिस पनि जायज हो अनजानमा मबाट जति पनि भूल हुन गए त्यसको लागि म तिम्रो सबसँग माफी माग्दछु हिजोको र आजको कुरामा धेरै फरक छ अशोक यदि तिमीले साँच्ची नै आफ्नो भूलको महसुस गरेका हौ भने हामीले माफी दिनुभन्दा पनि त्यो कुरा ठुलो हो साथीहरु हिजोसम्म म अन्धकारमा थिएँ आज उज्यालोमा हिँड्न तपाईँहरूको साथको आवश्यकता छ तर अशोक तिमीले शब्दको सहारामा होइन काम गरेर देखाउनु परेको छ हामी प्रतिद्वन्दी हिजो पनि थियौँ र आज पनि छौँ त्यही पनि यसपालिको चुनावको सिलसिलामा तिम्रो यो रूपको प्रशंसा नगरी रहन सक्दिन एनिवे आई विस यु अल द बेस्ट साथीहरू यति प्रशंसाको लागि म उपयुक्त छैन मैले यहाँहरूको विश्वासलाई अडिग राख्न काम गरी देखाउनु परेको छ र काम गर्ने मौका तब नै पाउन सक्छु जब म चुनावमा विजय भएर स्वतन्त्र रूपले तपाईँहरूको हितको अभियानमा अगाडि बढ्न पाउँछु तर म यो भन्दिनँ कि भोट मलाई नै दिनुहोस् म त तपाईँहरूको सेवा गर्ने मौका चाहन्छु मौका दिने नदिने इच्छा तपाईँहरू स्वयंको हो अशोक खरेल अशोकको जित हाम्रो जित हाम्रो एकमात्र नेता नरम बोलीको मलम चाहिएको छैन चाहिएको छ हक र हाम्रो हक त्यति बेला पाउन सक्छौँ जति बेला हामी सबैमा शिक्षाको ज्योतिको प्रादुर्भाव हुन्छ त्यसैले पढ्नको लागि स्वच्छ वातावरणको आवश्यकता छ हामीहरूलाई आवश्यकता पर्ने पुस्तकहरूको मोल दिन प्रतिदिन बढ्दै गइरहेको छ जसले गर्दा आर्थिक अवस्था कमजोर भएका साथीहरूले पुस्तक किन्न असमर्थ हुँदा अध्ययनमा बाधा पुगिरहेको छ त्यसकारण हाम्रो यो पनि माग छ लाइब्रेरीमा प्रशस्त मात्रामा पुस्तकहरूको व्यवस्था हुनुपर्दछ तालीको सिलसिलामा जति हात बढ्दै जान्छ भोट पनि क्रमशः त्यसरी नै बढ्दै जान्छ चुनावमा विजय हुनु एकमात्र आवश्यकता हो त्यो हो भोट र भोट विभिन्न किसिमबाट हासिल गर्न सकिन्छ मायाले दयाले क्रोधले र क्याम्पसमा यस्ता विद्यार्थीहरू थुप्रै छन् जसलाई लेख्नको लागि कपी र पढ्नको लागि पुस्तकको आवश्यकता पर्दछ त तिनीहरूको आवश्यकता पुरा गर तिनीहरू तेरो आवश्यकता पुरा गर भोट आकाशलाई दिनु बुझिस् हेर्नुहोस् यसमा कसैको जबरजस्ती हुँदैन यो हाम्रो इच्छाको कुरा हो ए वार्ता बोल्ने नगर है तिमीहरूले भोट आकाशलाई दिन भने राम्रो हुने छैन के गर्छस् तैँले के गुन्डा राख्छ के गर्छस् तैँले किन झगडा गरेको यो क्याम्पसमा गुन्डागर्दी गर्छ छुरी देखाए तिमीलाई भोट आकाशलाई दिनु रे मानौ के गुन्डागर्दीको राज छ यहाँ ए के तरिका हो यो तिमीहरूको अहिले यस्तो थाहा छ चुनाव जित्यो भने त मान्छे मारि सुन्दैन जा भनेको जा यस्ता गुन्डाहरूको धम्कीदेखि डराउनु हुँदैन हामीले सही उम्मेदवार चुन्न पाउनै पर्छ फेरि जम्मा दुईजना उम्मेदवार त छन् एउटा यो गुन्डा अनि अर्को अशोक खरेल यो के हो तपाईँहरूलाई यसको आवश्यकता छ मलाई भोटको आवश्यकता छ हामीले एक आपसमा
सहयोग र समझदारी राख्न सक्यौं भने हामी सबै साथीहरुको हित हुन्छ। नमस्कार साथीहरु, यसपालीको चुनावमा म अशोक खरेल पनि उम्मेदवार भएको छु। साथीहरु, आजकल हामीहरुले भ्रष्टाचार, महँगाई, बेरोजगार यी आउत कुराहरुबाट जुझी दिनचर्यामा बाधा अर्थन भउनु परिरहेको छ र म यो सब समस्याका शब्दहरुलाई निर्मूल पार्न चाहन्छु। यसको लागि तपाईहरुको सहयोगको अपेक्षा राखेको छु। अशोक खरेल जी, तपाईं यहाँ आउनु अघि हामीहरू अध्ययन गरिरहेका थियौं, तर अहिले हाम्रो अध्ययनको क्रममा बाधा, अड्चन, अवरोध जस्ता शब्दहरू परेका छन्। त्यसकारण हामीहरू पनि तपाईबाट सहयोगको अपेक्षा राख्दछौं। मिस्टर अशोक, तपाईले कुरा बुझ्नु भएन क्या हो? प्लीज गो फ्रम द क्लास। अध्ययनमा बाधा पुर्याउने मेरो कुनै मनसाय थिएन र छैन पनि। तै पनि गल्ती मेरै थियो। I am very sorry. यसपालिको चुनावमा विद्यार्थी प्रतिनिधि चुनिने सिलसिलामा जम्मा दुईजनाले उम्मेदवारीको फर्म भर्नुभएको थियो, अशोक खरेल र आकाश हमाल। मतगणना अनुसार अशोक खरेलले 1551 मत र आकाश हमालले 2641 मत पाउनुभएको छ। यसरी आकाश हमाल 1090 मतले विजयी घोषित हुनुभएको छ। अशोकले जिन्दगीमा कहिले पनि हारको सामु घुँडा टेकेन र आजै सानो हार मेरो सामु आए भन्दैमा के म बाजी छोडेर उठौ? होइन विक्रम, होइन। अशोक खरेलले बाजी छोड्दै छैन। यो अशोकको हार र आकाशको विजय होइन,
यो आकाश को विनाश को शुरुआत हो र म कुनै पनि अवस्थामा आकाश नासिएको हेर्न चाहन्छु। आफ्नो जीतको खुशियालीमा आकाशले सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। अब कुनै खुशियालीको कार्यक्रम हुने छैन विक्रम, अब त केही हुन्छ भने आकाशको नाश। This will be the first and last program. Program kahile? Coming Saturday. दर्शक वृन्द, हिमाल को मनोरम हिम श्रृंखला बाट पहाड़ का नागबेली चुचुराहरू घुम्दै अब हामीहरू तराई का फाँटतिर आइसकेका छ। यो बहुप्रतीक्षित नृत्य में यहाँहरूको मुटुको ढुकढुकी बोकेर आउँदै हुनुहुन्छ यसै क्याम्पसमा अध्ययनरत सुश्री मेघा र कुमार शिशिर। अरे हे बड़ल तुजी उठिया पत्थर माता कमवाना खाए। अरे की कहे छी उठिया पत्थर माता कमवाना खाए काहे कलजवा में दिन भगवाए। कढ़िला अरे कढ़िला तेरे पिया के पास हो चला हो चली प्रेम नगरिया के बाद हो चला हो चली प्रेम नगरिया के बाद उठिया पत्थर माता। उठिया पत्थर माता कमवाना
यो तरिकाले तिमीहरू यहाँ आएकोमा म तिमीहरूलाई जेलको हावा पनि खुवाउन सक्छु। चाहँदैमा हुँदैन मिसेस शान्ति देवी, सक्नु पर्छ। तर तपाईँले सक्नुहुन्न। किन सक्नुहुन्न त्यो तपाईँलाई राम्ररी थाहा छ। तिमीहरूले भन्न खोजेको के? तामकी देवी, मानिस भएर मानिसको रगतसँग होली खेल्ने प्रयासमा कतै यस्तो नहोस् कि रगत तपाईँको र होली खेल्ने हत्केला अरू कसैको। तिमीहरूले के मलाई धम्काउन आएको? यो धम्की होइन मिसेस शान्ति देवी, यो तपाईँकै हितको सल्लाह हो। मेरो हित र अहित माफै सोच्न सक्छु। मलाई तिमीहरू जस्तो छुसेको सल्लाहको आवश्यकता छैन। र आकाश, क्याम्पसको सानो चुनाव जिते भन्नेमा धेरै नउर्ली। यो मेरो जित र हारको सन्दर्भ होइन मिसेस शान्ति देवी, यो सन्दर्भ हो तपाईँको छोरा अशोकको। र हामीले चाह्यौँ भने ठुक्ने कुकुरले टोक्ने गर्दैन बाबु हो। हामीलाई पनि इँटको जवाब पत्थरले दिन आउँछ। सडकमा हात्ती हिँड्दा फुक्नु कुकुरको प्रकृति हो, तर यसले हात्तीको चालमा कुनै फरक पर्दैन। कुकुर भुक्दै गर्छ, हात्ती लस्कँदै गर्छ। र त्यही लस्काहटमा हात्ती यो बिर्सिन्छ कि उसको जीवन एउटा कमिलाले पनि तहस नहस पार्न सक्छ। कमिलाबाट परास्त हुने त्यो हात्ती होइन म, शान्ति देवी को हो भन्ने अझसम्म पनि तिमीहरूलाई थाहा रहन्छ। समाज सेविकाको खोलभित्र अशान्तिको विष खोलेर समाजमा फैल्याउने तपाईँको यो घृणित अनुहारलाई हामी राम्ररी चिन्न चाहँदैनौँ। तैपनि हामी तपाईँलाई सर्वप्रथम एक आमाको रूपमा स्वीकार्न बाध्य छौँ। त्यसैले अशोकलाई सम्झाउनुहोस्, नत्र पछि पछुताउने समय पनि नहोला। रुद्र प्रताप जी, तपाईँ प्रहरी विभागको एक जिम्मेदार पदमा हुनुहुन्छ, तर मलाई लाग्छ तपाईँको मातहतमा रहेको प्रहरीलाई लामो निन्द्राको रोग लागेको छ। तपाईँ के भन्न चाहनुहुन्छ? के तपाईँलाई सहरमा भइरहेको दङ्गा फसादको बारेमा केही थाहा छैन? के तपाईँलाई सहरको अमन चयनमा खलल परेको पनि थाहा छैन? के विद्यार्थीहरूको सांस्कृतिक कार्यक्रमको घटना पनि तपाईँलाई थाहा छैन? रुद्र प्रतापजी, यो प्रजातन्त्र त्यसै आएको होइन, बालक जवान वृद्ध सबको संयुक्त शक्तिबाट आएको यो प्रजातन्त्रलाई केही छद्मधारीहरूले थमिल्याउने प्रयास गरिरहेका छन्। यो प्रजातन्त्र ल्याउनको लागि कैयौँ प्रजातन्त्र प्रेमीहरूले हाँसी हाँसी आफ्नो ज्यानको आहुति दिए, कैयौँका घर आँगन सुनसान भए, कैयौँका सिन्दूर पुच्छे, कैयौँ बहिनीहरूले टिका लगाउने निधार गुमाउनु पर्यो। राज जनताहरूको सङ्घर्ष र शहीदहरूको बलिदानपछि यो देश स्वर्णिम आयामतिर लम्कन प्रजातन्त्र आयो, तर आज जताततै अखबारका पृष्ठहरूमा लुटपाट, मारपिट, आगजनी, बलात्कार र हत्या जस्ता जघन्य अपराधका समाचारहरूले ठाउँ ओकर्दै आइरहेका छन्। के प्रजातन्त्रको सही चित्रण यही हो? के हाम्रा शहीदहरूका सपना यही थियो? होइन रुद्र प्रतापजी, होइन। आज प्रजातन्त्रको छवि धमिलिँदै गइरहेछ, त्यसैले छिटोभन्दा छिटो अपराधीलाई हिरासतमा लिएन भने शान्तिमा खलल बढ्दै जानेछ। शान्ति देवी, अपराधी हाम्रो आँखा अगाडि छ, तर प्रमाण बिना हात हाल्न मिल्दैन। जुन दिन प्रमाण कानुनको हातमा पर्नेछ
त्यो दिन कानूनको हात र अपराधीको गर्दन हुनेछ। आकाश भन न, निरायकी क्या हो? छैन। अनि यो के गरेको? परेली भित्र तिमलाई कैद गर्न खोजिरहेको। यो हावा, यो मौसम के भन्दैछ थाहा छ? के भन्दैछ? आकाशको ठाउँमा हामी हुनु पर्ने, अनि हामी देखाउँथ्यौँ माया कसरी गरिन्छ भनेर। कसरी? यसरी। नटी केटी त राम्रै छ, तर त्यसले मलाई पत्याउली र तपाईँ जस्तो सर्वगुण सम्पन्न केटालाई नपत्याउने केटी त मूर्ख हो नि, तेल ठोकेर। त्यो त हो, तर त्यो त्यतिको बुद्धिमानी हो नि र? मलाई त शङ्कै लाग्छ है। कुरा गर्दा गर्दै आइपुगे। आइपुगे प्रभात, के भएको यो? म त नर्भस पो हुन थाले। हेर त, यी अनुहार पनि रातो भए जस्तो हो। ला, तपाईँको अनुहार त रातो भएर तप तप रगत चुहिला जस्तै छ। ए प्रभात, म त हिँडे नै, म आज उता फर्कन्न। किन? मैले आज कन्याकेटी नहेर्ने व्रत लिएको छु। यो ल्याऊ न प्लिज। के ल्याएको छ प्रभातलाई? त उहीसँग लिन्छु तेल ठोकेर। तर तिमी आऊ ल। कहाँ? मेरो बिहे हुँदैछ नि। कहाँ, कहिले, कोसँग? कार्डमै लेखेको छ, आऊ ल। प्रभात, लाउन मेरो छाती जोडले। प्रभात, तिमी पनि आऊ है। भीमदाई र म सँगसँगै आउँला, हुन्न भीमदाई? बाय बाय। हे भीमदाई, के भो के भो के भो के हो? सब सत्य हो, सब सत्य हो भीमदाई। अब निभालाई बिर्सिदिनुहोस्। त्यसो भए अब नौनीमा भन्दा कानुमा जाति अर्की खोज्ने। त्यही पनि उसको कोसँग बिहा हुँदो रहेछ? हेर त, हेर त, खामै खाली छ। के मेरो? हेर त, यसमा छ। के छ? आई लभ यु निभा। सन्ध्या, कसरी थाहा पायो? लौ, यो पनि सन्धि कुरा हो, जसरी भए पनि थाहा पायो कि कसो? भीमदाई पनि, म त अस्तिको नोट्स पो माग्न आएँ कि। मैले पनि के भनेको छ, तेल ठोकेर। थ्याङ्क यू, म पर्सि फर्काइदिन्छु। क्या हो प्रभात, यो त तेल ठोकेर। भीमदाई पनि, प्रभात, यो गाला त्यसै चौरी परेका छैनन्। यो क्याम्पसमा मैले 101 लभ र 101 ट्रेजेडी देखेको छु। कुनै पनि केटीले पराई केटाको आँखा त्यसै छोप्दैनन्। भन्छन् जब प्रेमिकाले आँखा बन्द गर्छ तब उसले प्रेमको भाका खोल्यो भन्ने जान्नुपर्छ। यसको मतलब सन्ध्या तिमीसँग, बुझ्यौ होइन त? आकाश बस भयो, तिम्रो चुटकिला सुन्न सुन्न म बेहोस हुन बेर लाउँदिन। तिमीलाई बेहोस हुन कसले पो दिन्छ र? यति माया गर्छौ मलाई? मायाको कुनै मापदण्ड हुँदैन सन्ध्या माया, त्यो त अनन्त हुन्छ, बुझ्यौ? त्यो त बुझे, तर यो बुझिन। के यो? यो हजुर, तिमी त साह्रै उचौ। के छु? छोटा
कुनै पनि केटीले त्यसै पराई केटाको आँखा छोप्दैनन् भन्छन्। जब प्रेमिकाले आफ्नो आँखा बन्द गर्छ तब उसले प्रेमको भाका खोल्यो भन्ने जाने हुन्छ। यसको मतलब सन्ध्या तिमीसँग बुझौ होइन त Thank you.
प्रभात, ए प्रभात, अने के गर्दैछ त? धोका खोल भनेको, छिटो। हाय, हाय। कुन लोकमा हुनुहुन्छ श्रीमान? म? हजुर। म स्वप्न लोकमा। स्वप्न लोकमा? अह, त्यसो भए त यहाँ त एक्लै थिइनस्। यहाँ कुनै स्वप्न सुन्दरी अवश्य हुनुपर्छ। अफ कोर्स। यसको मतलब त पनि कसैको मोजालमा परेको छस्। को त्यो भन्त? कोही पनि होइन। मैले तलाई त्यसै गफ दिएको। ए प्रभात, त पनि मसँग फटा कुरा गर्ने? उल्लु छ यार एकजना। भन्न त को? बताउँछु। त बाहेक मेरो जीवनमा अरू कुनै छ र यसबारे सबै जिम्मा तैँले नै लिनुपर्छ। त फेरि भावुक भइस? भावुक नबन, लिभ अ प्र्याक्टिकल लाइफ। आकाश, कहिले काहीँ म सोध्छु, कहाँ त कहाँ म, त्यसैले तर ममा समानता नै कहाँ छ र? तैँले गाली दिने अरू कुनै शब्द पाएनस्? यो गाली होइन आकाश, यो सत्य हो। मेरो जीवनको हरेक मोडमा तैँले मेरो साथ दिएको छस्। तेरो साथ पाएर नै आज म यति उभिन सकेको छु। ए फिलोसोफर, मित्र त जोख्ने कुनै यन्त्र हुँदैन। मित्र त धेरै हुन्छन्, तर असल मित्र थोरै हुन्छन्। धेरै भने पनि थोरै भने पनि। मेरो त एकजना मात्रै छ। को? मेरो आँखाको नानीमा बसेको छ। फन्टुस, त्यहाँ त अहिले म छु। अरू हुन नै को सक्छ र? जीवनयात्रामा तैँले मलाई हरेक ठाउँमा साथ दिइस् र पनि विश्वास छ साथ दिनेछस्। तर श्रीमान, केटीको नाम के हो, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ फटाफट भनिहाल्नुहोस्, म गरे कुरा गरिहाल्छु। भन्नेछु, तर अहिले होइन, समय आएपछि सब कुरा भन्छु। हामीसँग समय छैन विजय, यो के छिटो भन्दा छिटो हल गर्नु छ। आजदेखि यसको सम्पूर्ण जिम्मेवारी तिमाथि छ। कुनै पनि प्रकारको दबावमा नपरी निश्चिन्त भएर काम गर्नु। सर, अपराधी जतिसुकै चलाक किन नहोस्, अपराधीले कुनै न कुनै ठाउँमा आफ्नो अपराधको सबुत प्रमाण छोडेको हुन सक्छ। सर, निश्चिन्त रहनुहोस्, अपराधी जुनसुकै कुनामा लुकेको किन नहोस्, अब ऊ बाँच्न सक्ने छैन। आकाश, प्लिज नगर न, यो पाप हो। प्रेम ईश्वरीय वरदान, यो कहिले पाप हुन्छ? आकाश छोड न। सर, बाइ द। आजसम्म तैँले सजाएका सारा सपनाहरू तेरै आँखा अगाडि विलीन हुँदैन। हो प्रभात, तेरो सपनाको महल फटा पाउन नसकेको। आज तँ के देख्दैछ, जे सुन्दैछस्, एकपटु वास्तविकता हो। त सन्ध्यालाई माया गर्छस्, यसको मतलब यो होइन कि सन्ध्या तेरी नै हुनुपर्छ। यदि त सन्ध्यालाई सधैँभरि हाँसिरहेको देख्न चाहन्छस् भने सन्ध्याको लागि उपयुक्त जीवनसाथी आकाश बाहेक अरू कोही हुन सक्छ। र आकाश तेरो आत्मीय मित्र पनि हो। प्रभात, माया जहाँ चोखो हुन्छ त्यहाँ पवित्र त्याग पनि हुन्छ। हो प्रभात, माया जहाँ चोखो हुन्छ त्यहाँ पवित्र त्याग पनि हुन्छ। Thank you.
एक कमजोर माथि आफ्नो बलको प्रदर्शन गर्नु कुनै बहादुरी होइन महाशय। आवश्यकता परेमा त जस्ता चार पाँच जनालाई पनि यिनै हत्केला भित्र दबाउन सक्छ, बुझिस्? भनाई र गराईमा फरक हुन सक्छ, तर खोक्रो छ, केही दम छैन। दम दम त मैदानमा थाहा हुन्छ, खेल्छस्? नो प्रब्लम। तेरो नाम हो विक्रम थापा, कहाँ बस्छस्? किन म जहाँ बसे पनि तपाईँलाई के छ? अशोक कहाँ छ? को अशोक? बेवकुफ, अझ प्रश्न गर्छस्? यहाँ प्रश्न गर्ने म, जवाब दिने त निरपराध व्यक्तिलाई यसरी यात्रा दिनु गैर कानुनी हो डिआइजी साहब। चुप लाग साले, त पुलिसलाई कानुन सिकाउने? इन्स्पेक्टर साहब, यसको मर्मत गर्नुहोस्, यदि यसले भनेको मानेन भने थर्ड डिग्री युज गर्नुहोस्। यो तपाईँ नराम्रो गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छैन म को हुँ भनेर। म तपाईँको अर्जी। हजुर हजुर, धन्यवाद। प्रहरीको गतिविधि सक्रिय हुँदै गइरहेछ, तेरो साथी विक्रमलाई पनि प्रहरीले हिरासतमा लिइसकेको छ। हुन त त्यसले अहिलेसम्म बयान दिइसकेको छैन, तर प्रहरीको यातनाले टुट्न सक्छ र हाम्रो सबै भेदहरू त्यसलाई थाहा छ। अशोक, जसरी होस् इन्सपेक्टर विजयलाई आफ्नो पक्षमा लिने कोसिस गर, माने पैसाले नमाने बुझिसै। र कुनै पनि कमजोर नसाहरू हाम्रो वरिपरि रहनु हुँदैन, र कुनै फुलेका कमजोरी छन् भने त्यसलाई पनि सफा पार। अशोक, यो भ्रममा नपरा कि तिमीहरूसँग डराएर नआऊ भनेन। प्रभातले तिम्रा कुकर्मको पर्दा खोल्न चाहेमा जस्तो सुकै आधीबेरी आए पनि रोक्न सक्ने छैन। प्रभात, मैले तँलाई के सम्झेको थिएँ? के निस्किस प्रभात? त यो के भन्दैछस्? चुप लाग, तैँले मेरो नाम लिने अब कुनै अधिकार रहेन। तैँले मित्रताको नाममा नै कालो दाग लगाएको छस्। त धोकेबाज होस्, धोकेबाज। म धोकेबाज हो? त आज मलाई थाहा भयो कि संसारमा त जस्तो पाखण्डी कोही पनि छैन।
जसले मित्रताको खोल ओढेर आफ्नै साथीको पिठुमा छुरा घोपेको छ। तैले मेरो जीवनबाट सत्यलाई छिनेर मेरो खुसीको हत्या गरिस्। आज म तेरो अस्तित्व नै मेटाइदिन्छु। तलाई के भयो? आजकल निकै सिरियस देख्छु नि। म कहाँ सिरियस छु र? प्रभात, बोलीले झुट बोले पनि अनुहारले सत्य कुरा बताउँछ। फेरि आज मात्र होइन, केही दिनदेखि तिमी निकै चेन्ज छौ। के भयो तिमीलाई? के भयो मलाई? म एकदम ठिक छु। प्रभात, मनमा कुरा बाँधेर राख्दा आफैलाई बोझ हुन्छ। भन्न, के कुरा हो? कहीँ तेरो उनीसँग झगडा त परेन? ठाकठुक त अलिअलि परिहाल्छ नि। जहाँ माया हुन्छ त्यहाँ झगडा हुन्छ, अनि जहाँ झगडा हुन्छ त्यहाँ माया पनि त हुन्छ नि। प्रभात, के तिमी कसैसँग? हो सन्ध्या, हाम्रो साथी पनि कसैको प्रेम पासोमा बल्झिनु भएको छ। नपत्याउने खोलाले बगाउँछ भन्छन्, साँच्ची नै रहेछ। त्यो भाग्यमानी को हो नि? त्यो भाग्यमानी को हो मलाई समेत थाहा छैन। तिमीलाई पनि थाहा छैन किन र? प्रभात, कसैको आँखा लाग्छ भनेर डराउँछौ कि क्या हो? कसैले यसो छड्के आँखाले त के, सिधै आँखाले हेरे पनि बेकुफमा आँखै झिकिदिन्छ। प्रभात, फटाफट भनिहाल, को हो त्यो जसले मेरो साथीको दिनको भोक र रातको निन्द्रा चोरेर लग्यो? को हो मलाई भन्नु? रिसाएको भए म हात जोडेर बिन्ती गरेर भए पनि मनाउने छु। भन्न, कहाँ बस्छ? मेरो आँखाको नानीमा। प्रभात, लाग्दछ त मलाई आफूभन्दा अलग सम्झन्छस्। आकाश, भन्न त को? सपनामा आएकी थिए,
विपन्नको यथार्थले सबै छरपष्ट पारिदियो। एक्सक्युज मी। के भो प्रभातलाई? म पनि त्यही सोच्दैछु। जय नेपाल, थाना गगन टोलबाट इन्स्पेक्टर विजय श्रेष्ठ बोल्दैछु। हजुरको? हजुर हुनुहुन्छ सर, हजुरको फोन। कसको? शान्ति देवीको। शान्ति देवी? हजुर, अशोक खरेलको आमा। हेलो, हजुर नमस्कार। यहाँले किन कष्ट गर्नुभएको? मलाई बोलाउनु भएको भए त म आफै हाजिर भइहाल्थेँ नि। हजुर हजुर भइहाल्छ नि। विक्रम थापा? विक्रम थापा भन्ने एकजना त टक्रमा परेको छ। हजुर हस् हुन्छ। हजुर तपाईँ निश्चिन्त रहनु, अशोकलाई केही पनि हुँदैन। हस् हस् त हस् त नमस्कार। इन्सपेक्टर साहब। यस सर। विक्रमलाई यहाँ लिएर आउनुहोस् त। ओके सर। भर्खरै अशोकको आमा शान्ति देवीको फोन आएको थियो। मैले सुने। के सुन्यो? उहाँले मेरो बारेमा केही भन्दै हुनुहुन्थ्यो। भन्दै हुनुहुन्थ्यो? मैले त तपाईँलाई पहिल्यै भनेको थिएँ कि म त्यस्तो व्यक्ति होइन भनेर। यो आए दिनको हुलदङ्गा, मारपिट, कल्चरल प्रोग्राममा घटेको आग लागि सब अशोकले नै गरेको रहेछ। शान्ति देवीजी अशोकलाई बचाउन चाहनुहुन्छ, तर हामीलाई एउटा अपराध चाहिएको छ। फेरि फाइल बन्द गर्नको लागि एउटा अपराध त देखाउनै पर्यो, र उहाँकै सल्लाह अनुसार हामीले पनि एउटा अपराधी फेला पारिसकेका छौँ। राम्रो भयो, त्यस बेला उसलाई समात्नुहोस्, म जान्छु। शान्ति देवीजीले कसको नाम भन्नुभयो सुन्न चाहँदैनौ? जोसुकै होस्, मलाई केही फरक पर्ने छैन। सायद पर्ला कि, त्यो नाम हो विक्रम थापा। व्हाट? हामी पनि छक्क पर्यो, तर हामीले आफ्नो काम त गर्नै पर्यो। दिलबहादुर? हजुर साहब। हातकडी र नेल लिएर आइज त, विक्रमलाई यहाँभन्दा सुरक्षित ठाउँमा राख्नु पर्यो। डिआइजी साहब, तपाईँ यो के भन्दै हुनुहुन्छ? जे तपाईँ सुन्दै हुनुहुन्छ यो सब गलत हो। त सही के हो? यो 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 सब अशोक र शान्ति देवीले गरेका हुन्। मलाई थाहा छ, तर म मजबुर छु। यो सरासर अन्याय हो। त मलाई न्याय हुने सिकाउँछ साले च्यानमारा डाका? त दुनियाँलाई मार्दै हुन्छस्, अझ मेरो अगाडि चाकको आवाजले कुरा गर्छस् त? यो सब अशोकको काम। को अशोक? दुनियाँमा धेरै अशोकहरू छन्, फेरि त अशोक खरेल भने पनि फरक पर्नेवाला केही छैन। फेरि तसँग के प्रमाण छ भन् त? मसँग तिनीहरूको एक एक करतुतको प्रमाण छ। इन्सपेक्टर साहब, यसको ब्यान लिनुहोस्। हस् हजुर हस्। जनपाल सर। सर, विक्रमले आफ्नो बयान दिइसकेको छ, र हामीसँग शान्ति देवी र अशोक खरेलको बारेमा प्रशस्त सबूत प्रमाण जुटिसकेका छन्। अब हामी उनीहरूलाई कुनै समय पनि गिरफ्तार गर्न सक्छौँ। तिमीले मेरो जिन्दगीसँग खेलवाड गरे, र आज यस्तो ठाउँमा ल्याएर लत्याएको छौ जहाँ म अन्धकार बाहेक केही पनि देख्दिन। सोच सोच कि हाम्रो भविष्यको उद्देश्य बिहा मात्र हो भन। सन्ध्या, के उपलब्धि छ अहिले यो बिहाको?
संसार में हर एक कुरा को समाधान इसको हेर संध्या तिमी अन्यथा नसोच जति खर्च लाग्छ त्यसको लागि म छँदै छु नि तिमी तिमी यो के भन्न चाहिरहेका छौ तिमी अब अर्सन गर आकाश प्रभात त यहाँ हो म आकाश मैले सबै कुरा सुनिसकेको छु र प्रत्येक कुराले यही भन्छ तैले संध्यासँग बिहे गर्नै पर्छ यो संध्या र मेरो बीचको कुरा हो त बीचमा नप म बीचमा छैन मात्र तिमीहरूको साथ छु तलाई केही पनि थाहा छैन प्रभात मलाई सबै थाहा छ आकाश म तलाई संध्याको जीवन बर्बाद गर्न दिन्न म कसैको जीवन बर्बाद गरिरहेको छैन त आफै भन् के सन्ध्यासँग बिहा गर्नु नै मेरो भविष्य हो यो प्रश्न त मसँग होइन आफैसँग सोध के हक छ तेरो कसैको जीवन बिगार्न के अधिकार छ तेरो त गलत गर्दैछ आकाश र म तँलाई गलत बाटोमा हिँड्न दिन्न म गलत बाटोमा हिँडे पनि सही बाटोमा हिँडे पनि यो मेरो व्यक्तिगत कुरा हो दोस्रो व्यक्तिलाई चोट पुग्ने कुरा कहिल्यै व्यक्तिगत हुँदैन आकाश प्लिज ट्राई टु अन्डरस्ट्यान्ड मी कि म तेरो हित चाहदिन होला मलाई तेरो हित र उपदेशको आवश्यकता छैन म तँलाई उपदेश दिइरहेको छैन आकाश त अहिले आवेशमा छस् आवेशमा मान्छे अन्धो हुन्छ फर यो इन्फर्मेसन म सही सलामत छु र मेरो हित अहित राम्ररी सोच्न सक्छु एन्ड प्लिज फर गॉड सेक डोन्ट एभर ट्राई टु इन्टरफेयर इन टु माई पर्सनल म्याटर आकाश त यो के भन्दैछस् आखिर त मेरो साथी होस् साथी तर म साथी भयो यसको मतलब यो होइन कि त आफ्नो स्तर बिर्से के हो तेरो औकात के हो तेरो घराना तँलाई मैले सहारा नदिएको भए के हुन्थ्यो तेरो अस्तित्व त बडो मेरो अस्तित्वको कुरा गर्दैछस् म सोध्दैछु के छ तेरो स्तर यही धनको आडमा अनैतिक कार्य गर्दै आफ्नो सहपाठीको जीवन बर्बाद गर्नु धेरै चर्को स्वरले नकरा नत्र तेरो करतुत छिमेकीले पनि सुन्लान् तैँले आजसम्म मेरो मित्रता मात्र देखेको छस् तर दुश्मनी देखेको छैन गरिबको हातमा पनि तागत हुन्छ हात म पनि उठाउन सक्छु मैले पनि हात उठाएँ भने त ममा फरक नै के रह यहाँ लागेको घाउ त भेटिन सक्छ तर यो मुटुभित्र लागेको घाउ फेरि पनि तैँले सन्ध्यालाई अप्नाइस् भने यो सब आकाश र प्रभातले गराएका हुन् म तिनीहरूलाई कुनै पनि हालतमा छाड्ने छैन कुन्दनले खबर ल्याए अनुसार संध्याको कारण प्रभात र आकाश बीच फाटो परेको छ अरे तिनीहरू बीच फाटो परेको बेलामा नै हामीले आफ्नो बदला लिन सक्नुपर्छ हो यो हाम्रो लागि अति सुन्दर मौका हो Ha ha ha!
Oh, my.
संध्या होश में आओ संध्या होश में हेरा म प्रभाव तिमीले मलाई किन बचायो
यो तिमीले ठीक गरेनौ। ठीक त तिमीले गरिरहेकी छैनौ सन्ध्या। तिमीलाई त सबै थाहा छ, म बाँचेर पनि के गर्ने, म मर्न चाहन्छु। आत्महत्या त कारणले गर्छौ सन्ध्या। यदि आत्महत्या नै समस्याको समाधान हुने भए तिमी जस्तै हरेक युवतीले आत्महत्या गर्ने थिए। म यो समाजमा आफ्नो कलङ्कित अनुहार देखाएर बाँच्न चाहन्न। प्रभात, भोलि गएर यो कुरा बुवाले थाहा पाउनु भयो भने केही इज्जत रहला बुवाको। यदि तिमी यो सोध्दछौ भने तिमीले आत्महत्या गर्दैमा समस्या सुल्झिन्छ र तिम्रो बुवाको शिर पनि भोलि समाजमा गर्वले ठाडो लान्छ भने जाऊ, तिमीलाई जेमा लाग्छ त्यही गर। सन्ध्या, तिमीले आत्महत्या गर्यौ भने झन् कुरा तर्कन्छ। भोलि पोस्टमार्टमको रिपोर्ट गर्दा सबलाई थाहा हुन्छ कि तिमी गर्भवती थियौ, कि त्यस बेला तिम्रो बुवाको इज्जत रहन्छ। म के गरु, के गरु प्रभात? परिस्थितिको सामना गर्न सिक, यो समाजलाई देखाइदेऊ कि तिमी पनि कमजोर छैनौ। प्रभात, म त बगरमा फालिएको एउटा ढुङ्गा जस्तै हुँ, जसलाई कसैले पनि आफ्नो घरको शोभा बनाउँदैन। आजलाई त ठिक छ, म परिस्थितिको सामना गरौँला, तर भोलि जब भोलि बच्चा जन्मन्छ तब के जवाब दिउँ? के हुन्छ मेरो परिस्थिति त्यस बेला? कसलाई देखाउन जाऊ बच्चाको बाबु यो हो भनेर? कसले दिन्छ बच्चालाई नाम? जवाब देऊ, कसले दिन्छ भन मलाई, कसले दिन्छ? के तिमी दिन सक्छौ? सन्ध्या, म दिन्छु यस बच्चालाई आफ्नो नाउँ, म दिन्छु। भात हो सन्ध्या, प्रभात, यो एक छिन र एक दिनको कुरा होइन, यो जीवनभरको कुरा हो। र अहिले तिमी होइन प्रभात, म आफ्नो पापको बोझ तिमी माथि लाद्न चाहन्न। म अपवित्र भइसकेको छु, अपवित्र। त्यसो भनेर कमसेकम मेरो चोखमालाई गाली त नगर। मेरो माया तिम्रो शरीरसँग होइन, तिम्रो आत्मासँग हो। सन्ध्या, म तिमीलाई आत्मादेखि चाहन्छु। तर जहिले पनि म आफ्नो मनको कुराहरू तिमीलाई भन्न चाहन्थेँ, त्यहाँ तिम्रो र मेरो बिच एउटा पर्खालो बिन थियो। त्यो पर्खालो हो मेरो करिबी, त्यसैले मैले कहिले पनि आफ्नो मनको कुराहरू तिमीलाई भन्न सकिनँ। फेरि म तिमीलाई के नै खुसी दिन सक्थेँ र? एक दिन मलाई थाहा भयो तिमी र आकाश एकअर्कालाई धेरै माया गर्छौ, त्यसैले मैले सोचे मसँग भन्दा तिमी आकाशसँग नै खुसी रहन सक्छौ। म कुनै पनि हालतमा तिमी खुसी रहेको देख्न चाहन्छु सन्ध्या, कुनै पनि हालतमा। प्रभा, कति त्याग र बलिदान समेट्न सकेको तिमीले आफूमा
कसले भन्छ तिमी गरिब छौ? तिमी त महान छौ प्रभात, तिमी त मान्छेको रूपमा देवता हौ, देवता। सन्ध्या, तिम्रो स्थान त्यहाँ होइन, मेरो हृदयमा हो। एउटा के कुरा हो तिम्रो लागि? त म आफ्नो ज्यान होइन प्रभात, तिमीले त मलाई नयाँ जीवन दिएका छौ। म आफ्नो जीवन दाताको कसरी जीवन लिन सक्छु? भन के कुरा हो? पहिले बाचा गर त भन। I want abortion. मूर्ख नमनोसु, समयको प्रतीक्षा गर, सब ठिक हुन्छ। कुन समयको प्रतीक्षा गरौँ म? अब म कानुनको डरले लुकी लुकी हिँड्न सक्दिनँ। तपाईँको परिचय त ठुल्ठुलो मान्छेहरूसँग छ, तपाईँ किन त्यो सम्बन्धको फाइदा उठाउन चाहनुहुन्न? सम्बन्धको फाइदा उठाउने बेला छैन यो। यति बेला तँ प्रहरीको हातमा परिस् भने अनर्थ हुन्छ। मम, तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ? के म तपाईँको छोरा होइन? कसले भने त मेरो छोरा होइनस् भनेर? म जे गर्दैछु तेरो भविष्यको लागि गर्दैछु। आमाको न्यानो काख छोडेर कानुनको डरले विदेशिनु नै के मेरो भविष्य हो? होइन, तँ एक सफल ठुलो राजनीतिकै बन्नु छ, त्यो हो तेरो भविष्य। आज जे भए तापनि भोलि यसको मिठो फल तैँले नै चाख्न पाउनेछस्। गर्ने कुले आजदेखि तेरो सुरक्षाको लागि यिनीहरू तेरो साथ रहनेछन्। जुन छोराको शिरबाट आमाको छाया हटिसकेको छ, उसलाई पाल्तु भतुवा कुकुरहरूले के सुरक्षा गर्न सक्छन्? चाहिएको छैन मलाई कसैको सुरक्षाको कवच, म आफ्नो सुरक्षा आफै गर्न सक्छु। चौतेनी आमा कोही कोहीको वचनले श्री रामचन्द्रलाई घर निकाला हुँदा 14 वर्षपछि घर फर्किने आश थियो, तर आज म आफ्नै आमाको कारणले कहिले घर नफर्किने लक्ष्य लिएर जाँदैछु। के दोष छ मेरो, के अपराध छ मेरो? केटाकेटी देखिने तपाईँले मलाई शिक्षाबाट अलग राखी राजनीतिका अध्याय घोकाउनुभयो, आदर्श र सत्यताको पाठ सिकाउनुको साटो तपाईँले मलाई हिंसाको बाटो देखाउनु भयो। तपाईँले मलाई राजनीतिको घृणित चालमा एक मोहरा बनाएर युज गर्नुभयो, र आज जब मबाट तपाईँलाई केही काम रहेन, तपाईँ मलाई फ्याँक्न चाहनुहुन्छ? तपाईँलाई यो डर छ कि कोही अशोक खरेलको नामले शान्ति देवीको दामनमा दाग नलागोस्? अशोक, म तेरो आमा हुँ। यदि यो संसारमा भगवान छ भने मेरो यही प्रार्थना छ, हे भगवान, मेरो जस्तो आमा कसैको नहोस्, कसैको पनि। मुमा, म पास भए फर्स्ट डिभिजनमा। मलाई विश्वास थियो तप पास हुन्छस् भनेर। मुमा, यो हजुरको आशीर्वाद हो। मेरो आशीर्वाद सधैँ तँसँग छ बाबु। मुमा, अब म हजुरको सपना पुरा गर्न हायर एजुकेसनको लागि फरेन जान चाहन्छु। तर बाबु,
तलाई यस्तो लाग्दैन? त फरेन गएपछि तेरी आमा यहाँ एक्लै हुन्छ के? तेरी आमालाई यहाँ तेरो कमी महसुस हुँदैन होला? भन्नुहोस् न त मुवा, म के गरौँ? के म बाहिर पढ्न नजाऊ? होइन, म सोच्दैछु त फरेन जानु अगाडि तेरो बिहे गरिदिउँ। हजुरको यो इच्छा पनि पुरा हुन्छ, तर मुवा म अहिले बिहे गरेर के गर्ने? नै मुवा, म अहिले बिहे गर्दिनँ। बिहाले पढाइमा पनि त बाधा पुर्याउँछ र फेरि हजुरको त्यो सपना पनि त पुरा गर्नु छ। विवाहले पढाइलाई के पनि बाधा पुर्याउँदैन। बुहारी आएपछि मलाई पनि एउटा सहारा हुन्छ, एउटा आफ्नो भन्ने हुन्छ, र मैले मेरो छोरालाई सुहाउँदो केटी पनि हेरिसकेको छु। त्यो केटीलाई त पनि चिन्छ। को मुवा? डिआइजी रुद्र प्रतापकी छोरी सन्ध्या। हो सन्ध्या, मलाई त एकदम चित्त बुझ्याछ। तँलाई कस्तो लाग्छ? केटी त राम्रो हो, तर तर के मसँग भन्न तँलाई के लाज? भन्न के, सन्ध्या तेरो लायक कि छैन? होइन मुवा। बाबु, तँ कुरा लुकाउँदैछ, जहाँ कुरा लुक्छ त्यहाँ अवश्य केही न केही खोट हुन्छ। त्यस्तो के होइन मुवा, म तँ के सोच्दैछ? सन्ध्या र तेरो बारेमा मलाई के पनि थाहा छैन। मैले यो सब पढिसकेको छु, तैँले यो ठिक गर्नस् बाबु। बाबु, नारीलाई खेलाउन मात्र सम्झिने यो समाजको विकृत रूप म मेरो छोरामा देख्न चाहदिन। यदि तैँले सन्ध्यालाई साँच्चीकै माया गर्थिस् भने मेरो अगाडि भने आँट किन गरिनस्? किन तैँले आफ्नो आमाको अगाडि कुरा लुकाइस्? बुवा बित्नु भएपछि हजुरले अनेक कष्टहरू साएर आज मलाई यो ठाउँमा पुर्याउनु भयो, र हजुरले मबाट पनि धेरै सपनाहरू देख्नु भएको छ, त्यसैले मैले हजुरलाई। बाबु, आजसम्म तैँले जे जे भनेको छ के मैले पुर्याएकी छैन? के मैले तेरो आजसम्मको कुनै खुसी छिनेको छु? यदि तैँले सन्ध्याको बारेमा मसँग कुरा गरेको भए म धेरै खुसी हुन्थे, तर आज तैँले सन्ध्याको मायासँग खेलबाड गरेको मलाई धेरै दुःख लागेको छ। आकाश, म सन्ध्यालाई मेरो बुहारीको रूपमा हेर्न चाहन्छु, त्यसैले छिट्टै नै सन्ध्याको बुवासँग सन्ध्याको हात माग्न गइरहेकी छु। आज हजुरले मेरो एउटा ठुलो बोझ बिसाइदिनु भयो बुवा, धन्य हुनुहुन्छ हजुर, धन्य। यो के हो? हाम्रो भाषामा यसलाई गिरफ्तारीको वारेन्ट भनिन्छ। कुनै पनि इज्जतदार नागरिक प्रति गरिने कर्तव्य यो होइन रुद्र प्रताप। डिप्युटी इन्सपेक्टर जनरल अफ पुलिस रुद्र प्रताप सिंह भन्नु शान्ति देवी, एक दिन मैले भनेको थिएँ अपराधी हाम्रो आँखा सामुन्य छ भनेर, तर प्रमाण बिना हामी असमर्थ थियौँ। आज त्यो दिन पनि पुरा हो, अब तपाईँलाई जे भन्नु छ अदालतमा गएर भन्नु। इन्सपेक्टर अरेस्ट हर। भिन्दै पो मर्यो नि पो भिन्दा। अरे प्रभात, तिमी कहाँ छौ आजकल? हेर न, मैले त बिहा पनि गरिहालेँ तेल ठोकेर। नमस्ते। अनि या गरेर फोन पनि पाउनु पर्दैन भिन्दै? पर्ने हो, अब हेर न यो आचे कि थिए झट्ट मग्नी पट्ट बिहा भइहाले तेल ठोकेर। तिमी कहाँ जानुलाई अनि? यसै बजारतिर। अनि तपाईँ कता नि? म पनि उतै हो। अब हेर न यी बिहा गरेपछि त जाँदो रहेछ नि तेल ठोकेर। सुन त, एउटा कुरा थाहा पायो? के कुरा? शान्ति देवीलाई प्रहरीले समाते छ नि तेल ठोकेर, अशोक चाहिँ फरार छ। जस्तो कर्म उस्तै फल हो भिन्दाई। को?
यहाँ आउने हिम्मत कसरी गर्यो? म तिमीसँग केही कुरा गर्न चाहन्छु। मलाई तिमीसँग कुनै कुरा गर्नु छैन, प्लिज गेट आउट। सन्ध्या, यति कठोर नबन, म आफ्नो भूलको लागि लज्जित छु, प्लिज मलाई माफ गरिदेऊ। आई डोन्ट वान्ट टु लिसन टु यु, प्लिज गेट आउट। सन्ध्या, किन तिमी मेरो कुराहरू सुन्न चाहन्नौ? यसको जवाफ तिमी आफैसँग सोध, एन्ड प्लिज लिभ मी अलोन। म तिमीलाई डिस्टर्ब गर्न आएको होइन सन्ध्या, म आफ्नो भूल महसुस गरेर तिमीसँग माफी माग्न आएको। तिमीले आफ्नो भूल महसुस गरे पनि नगरे पनि मलाई के मतलब छैन। मलाई मतलब छ सन्ध्या। के मतलब छ? तिमीले मेरो जिन्दगीसँग जति खेलवाड गर्नु थियो गरिसक्यो, अब के बाँकी छ मसँग? मेरो जिन्दगी बाँकी छ तिमीसँग। कुन जिन्दगीको कुरा गर्दैछौ? तिमीले त मलाई जीवनको यस्तो मोडमा फ्याँकेर गएका थियो जहाँ मसँग आत्महत्या बाहेक अरू कुनै बाटो नै थिएन। याद छ त्यो दिन कसरी दुत्कारेको थियो तिमीले मलाई? सन्ध्या, मैले तिमीलाई धेरै दुःख दिएको छु, मबाट धेरै ठुलो पाप भएको छ, र आज म त्यसको प्रायश्चित गर्न चाहन्छु। आज तिमी आफ्नो प्रायश्चितको लागि मसँग माफी माग्न आएको? कति सजिलो छ माफी माग्न, कति सजिलोसँग भन्न सकिरहेका छौ कि मलाई माफ गरिदेऊ भनेर। सन्ध्या, I love you. म पनि तिमी बिना बाँच्न सक्दिन आकाश। सन्ध्या मैसपलाई दिनु। हस् हजुर। कसले दिएको? प्रभात बाबुले। खै त प्रभात, वा त भर्खर जानुभयो। पक्कै त्यो अझै पनि मसँग रिसाइरहेछ। सन्ध्या, म जाँदै गर्छु, तिमी प्रभात कहाँ आउनु है। प्रभात, ए प्रभात, प्रभात कहाँ छस् त? प्यारो साथी आकाश, जीवनभर तिमीसँग लिन बाहेक दिन नै के सकेको छु र आज पनि तिमीसँग केही मागेर जान चाहन्छु।
मलाई विश्वास छ तिमीले मेरो सपना अवश्य पूरा गर्नेछौ। सन्ध्या हिजो पनि तिम्रै थिए र आज पनि तिम्रै छ। सन्ध्या तिमी मेरो सपना हो। आज मैले तिम्रो दुई बीच जे देखे त्यो सपना नहोस्। जीवन यात्रामा आकाशबाट कुनै त्रुटि हुन गए एक असल सहयात्री पनि उसलाई सही बाटो देखाउनु र अतीतका तिनहरूलाई बिर्सेर नयाँ जीवनको सुनौलो सुरुवात गर्नु। सन्ध्या मेरो यो अन्तिम इच्छालाई साकार पारिदिनु। आकाश आज मलाई यस्तो महसुस भइरहेको छ कि मेरो कलुषित छाले नै तिमीहरू बिच फाटो परेको हो। त्यसैले मेरो छाया तिमीहरू बिच कहिल्यै नपरोस् भनेर म तिमीहरूबाट धेरै टाढा जाँदैछु। एक लक्ष्यहीन दिशातिर म आफैलाई थाहा छैन मेरो गन्तव्य कहाँ छ। आकाश यस जन्ममा तेरो र मेरो साथ यहीसम्म लेखेको रहेछ। मलाई खोज्ने चेष्टा नगर्नु। म तिमीहरूबाट टाढा भए पनि मेरो शुभकामना हर हमेसा तिमीहरूको साथ रहनेछ। अन्तमा शुभकामनाका साथ बिदा चाहन्छु। तेरो प्रभात। मैले मेरो देउतामाथि हात उठाएर त्यो पाप सन्ध्या पाप यी हातहरूका कारणले गर्दा मेरो प्रभावले मलाई सदाको लागि छोडेर गएको छ। म यी हातहरू भाँचिदिन्छु भाँचिदिन्छु। आकाश यो रुने बेला होइन। हामीले प्रभातलाई खोज्नु छ। आज तसँग मेरो अधुरो हिसाब पुरा गर्नु छ। अशोक मलाई जान देऊ। जान दिन्छु, अवश्य जान दिन्छु। तर आज त त्यही जान्छस् जहाँ म पुर्याउँछु। Thank you.
तिम्रा कुकर्मको पर्दा खोल्न चाहेमा जस्तो सुकै आधीबेरी आए पनि रोक्न सक्ने छैन। आइसकी प्रभात, म आइसकी। तँ पनि मेरो अधुरो हिसाबको भागीदार होस्। मैले जे भने बुझिस् र तैले जे भनेको छैनस् त्यो पनि मैले बुझे। आज त राक्षसले मेरो त्यो ठाउँमा हात उठाएको छस्। म तँलाई छाड्दिन। Ah!
Being late. कत्तो मिलेको जोडी छ तिमहरुको मेरो साथी यो आकाश त प्रभात बिना एक्लो हुन्छ ओ प्रभात हामी तिमी बिना अधुरो नै हुन्छ हामीलाई त प्रकृतिले नै छुट्याएको छ आकाश सन्ध्या बिना त प्रभात पनि त एक्लो हुन्छ सन्ध्या माधाए जीवन संगे संगे लाडूला माटो बाजे रहो